पृथ्वीनारायण शाहको पूर्णकदको शालिग अनावरण, राष्ट्रपतिद्वारा पृथ्वीनारायण शाहको शालिगमा माल्यार्पण, राप्रपाको जलपानमा प्रधानमन्त्री पनि सहभागी, लिङ्कदेनको प्रस्ताव नेपाली नोटमा पृथ्वीनारायण शाहको तस्बिर राखौं, विश्वका 52 गन्तव्य मध्ये लुम्बिनी 9औं स्थानमा, 34 जनाको सूचीमा नाम नपरेपछि परराष्ट्र मन्त्रालयले थाल्यो विपिनको रिहाईको पहल, अन्धाधुन्द विकल्प खोज्दा नेपाली राजनीति अस्थिर शंकर पोखरेल, वामपन्थीलाई एकै स्थानमा ल्याउने प्रयास जारी छ माधव कुमार नेपाल, सिद्धान्त मिल्नेसँग पार्टी एकता हुन्छ कमल थापा, कांग्रेस प्रवक्ता भन्छन् रवि निर्दोष भएर होइन धरौटीमा छुतेका हुन्, एमालेले पार्टीबाट निकाल्दैमा मेरो लडाईँ कमजोर हुँदैन भीम रावल, नेपाल प्रहरी र सशस्त्र प्रहरी विधेयक मन्त्री परिषदबाट स्वीकृत अब संसदमा जाने, नागरिकता संशोधन विधेयक मन्त्री परिषदबाट स्वीकृत 3 व्यवस्था थपिए, नेपालबाट हङकङ उडेको क्याथेको विमानमा खाना खाएका 36 यात्रु बिरामी, पश्चिम नेपालबाट पुनः मौसम बदली सुरु हुने, जनकपुरमा 1,25,000 दीप प्रज्वलन र अन्तिम समाचार रहनेछ, मकवानपुरमा स्कर्पियो र कार ठोकिँदा मृत्यु हुनेको संख्या 2 पुग्यो। दर्शकबिन नमस्कार, फरक अनलाइन समाचारमा स्वागत छ। म हुँ उछार गरे। तपाईँ यो समाचार कहाँबाट सुन्दै हुनुहुन्छ कृपया आफू रहेको स्थानको नाम कमेन्ट बक्समा लेखिदिनु होला। यदि तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब पनि गर्नुहोला। हाम्रो मेहनतका लागि एक लाइक अवश्य गर्नुहोला। अब लागौं समाचार विस्तारतर्फ। राष्ट्रिय एकता दिवस तथा पृथ्वी जयन्तीका अवसरमा इलाममा पृथ्वीनारायण शाहको पूर्णकदको शालिग अनावरण गरिएको छ। जिल्लाको रणशार्दुल गढीथुम्का ब्यारेक हातामा नवनिर्मित शाहको पूर्णकदको शालिग अनावरण गरिएको हो। शालिगको 21 नम्बर बाहिनी अड्डाका बाहिनीपति सहायक रथी युवधीर मान सिंह अधिकारी, प्रमुख जिल्ला अधिकारी कल्पना श्रेष्ठ, इतिहासविद युद्ध प्रसाद वैद्य र रणशार्दुल गणका गणपति प्रहलाद घलेले संयुक्त रूपमा उक्त शालिग अनावरण गरे। सोही गणका कार्यरत जमदार कुलमान सेती मगरले शालिग निर्माण गरेका हुन्। जिल्लाका विभिन्न राजनीतिक दलका प्रतिनिधि, विभिन्न सरकारी तथा गैर सरकारी कर्मचारी, सुरक्षा निकायका प्रतिनिधि, विद्यालयका शिक्षक तथा विद्यार्थी सहित 350 बढीको समूह इलाम चोक बजारमा भेला भई बजार स्थित माईस्थान मन्दिर भ्यू टावर हुँदै गढीथुम्का ब्यारेकमा पुगेर शालिग अनावरण भएको हो। कार्यक्रममा जिल्लाका इतिहासविद वैद्य सहित अन्य वक्ताले नेपाल एकीकरणमा पृथ्वीनारायण शाहको योगदानका बारेमा चर्चा गरे। निशान पदमार्गमा सहयोग पुर्याएको भन्दै उनलाई सम्मान गरिएको थियो। राष्ट्रिय एकता दिवस तथा पृथ्वी जयन्तीको अवसरमा राष्ट्रपति रामचन्द्र पौडेलले पृथ्वीनारायण शाहको शालिगमा माल्यार्पण गरेका छन्। पृथ्वीनारायणको जन्म जयन्तीको अवसरमा आयोजित कार्यक्रममा राष्ट्रपति पौडेलले सिंहदरबार पश्चिम गेटमा रहेको शालिगमा माल्यार्पण गरेका हुन्। पृथ्वीनारायण शाहको जन्म जयन्ती विभिन्न कार्यक्रम गरेर राष्ट्रिय एकता दिवसको रूपमा मनाइयो। राप्रपा नेपालले चियापान सहित औपचारिक कार्यक्रम गरेका थिए। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले पृथ्वी जयन्तीको अवसरमा जलपान कार्यक्रमको आयोजना गरेको थियो। काठमाडौँको ब्रिकुटी मण्डपमा आयोजित कार्यक्रममा प्रधानमन्त्री केपी शर्मा ओली सहित नेताहरू सहभागी थिए। कार्यक्रममा सभामुख देवराज घिमिरे, कांग्रेस सभापति शेरबहादुर देउबा, एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, परराष्ट्र मन्त्री आर्जु राणा, नेकपा मालेका महासचिव सीपी मैनाली, नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ, सांसद र अन्य विभिन्न दलका नेताहरू सहभागी थिए। सहभागीहरूले पृथ्वीनारायण शाहको फोटोमा माल्यार्पण गर्दै जलपान कार्यक्रममा सहभागी भएका हुन्। प्रधानमन्त्री ओलीले पनि पृथ्वीनारायण शाहको फोटोमा माल्यार्पण गरे। उनलाई राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले स्वागत गरेका थिए। प्रधानमन्त्री ओली, कमल थापा नेतृत्वको राप्रपा नेपालले पृथ्वी जयन्तीको अवसरमा आयोजना गरेको जलपान कार्यक्रममा सहभागी हुँदै राप्रपा नेपालले बालुवाटारको एक ब्याङ्क्वेटमा जलपान आयोजना गरेको थियो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले नेपाली नोटमा पृथ्वीनारायण शाहको तस्बिर अंकित गर्नुपर्ने प्रस्ताव गरेका छन्। शनिबार पृथ्वी जयन्तीका अवसरमा राप्रपाले आयोजना गरेको चियापान कार्यक्रमकै बीचमा पत्रकारसँग कुरा गर्दै अध्यक्ष लिङ्गदेनले यस्तो प्रस्ताव गरेका हुन्। पृथ्वीनारायण शाहको सम्मानमा नेपालको नोटमा उहाँको तस्बिर अंकित गर्नुपर्छ। लिङ्गदेनले भने यसलाई ढिलाइ गर्नुहुन्न। पृथ्वीनारायण शाहको सम्मान गर्दा कसैले पनि हिंताबोध नगर्नुपर्ने पनि उनले बताए। उनले भने पृथ्वीनारायण शाह नभएको भए आज हामी कहाँको शासक हुन्थ्यौं, कहाँको मन्त्री हुन्थ्यौं, कहाँको प्रधानमन्त्री हुन्थ्यो। त्यसकारण उहाँको सम्मान गर्दा कसैले हिंताबोध गर्नुहुन्न। विश्व सम्पदा सूचीमा सूचीकृत भगवान गौतम बुद्धको जन्मस्थल लुम्बिनीलाई न्युयोर्क टाइम्सले सन् 2025 का 52 गन्तव्य मध्ये 9औं स्थानमा राखेको छ। हालै सार्वजनिक यस कार्यले लुम्बिनीलाई विश्वभर प्रचार गरी बाह्य एवं आन्तरिक पर्यटन प्रवर्धनमा सकारात्मक सन्देश प्रवाह गर्ने अपेक्षा गरिएको छ। कोषका सदस्य सचिव सानुराजा साक्यले न्युयोर्क टाइम्सले लुम्बिनीलाई 9औं गन्तव्य सूचीमा राख्नु देशकै लागि ठूलो उपलब्धि भएको बताउँछन्। नेपालले पैसा खर्च गरेर पनि गर्न नसक्ने काम यो सूचीमा समावेश भएपछि हुने भन्दै उनले यो
गौरवलाई जोगाइराख्नुपर्ने बताए। कोषका अनुसार सन् 2024 मा 11 लाख भन्दा बढीले लुम्बिनी भ्रमण गरेका थिए। यो सूचीमा समावेश भएपछि बौद्ध धर्मावलम्बी भएका देशबाट मात्र नभई अन्यत्रबाट पनि पर्यटक लुम्बिनी आउने कोषले विश्वास गरेको छ। लुम्बिनीको ऐतिहासिक महत्व र शान्त वातावरणले विश्वभरका पर्यटकलाई आकर्षित गराउँछ। धार्मिक र सांस्कृतिक दृष्टिकोणबाट महत्त्वपूर्ण लुम्बिनी नेपाल आउने धेरै पर्यटकको रोजाइमा पर्ने गरेकोमा यस कार्यले पर्यटक आकर्षणमा सघाउ पुग्ने पर्यटन व्यवसायीले पनि विश्वास गरेका छन्। इजरायलसँग युद्धविराम भएको खण्डमा पहिलो चरणमा 34 जनालाई बन्धकलाई रिहाई गर्ने भन्दै हमासले सूची सार्वजनिक गरेपछि नेपालले त्यसमा चासो लिन थालेको हो। सार्वजनिक गरिएको सूचीमा विपिन जोशीको नाम नभेटिएपछि परराष्ट्र मन्त्री डाक्टर आर्जु राणाले स्वयंले उनको रिहाईका लागि पहल थालेकी हुन्। इजरायलका लागि नेपाली राजदूत धनप्रसाद पण्डितले पनि हमासले मुक्त गर्न भनेको 34 जनाको सूचीमा विपिन जोशीको नाम नरहेको बताएका छन्। उनले भने बन्धक रिहाईको बारेमा इजरायली सरकारसँग जानकारी लिँदा त्यसमा विपिन जोशीको नाम नरहेको जानकारी गराएको छ। यद्यपि पहिलो यही लटमा नै विपिन पनि रिहा हुन् भनेर हामीले चाहेका छौं। त्यसका लागि कूटनीतिक पहल भइरहेको छ। शुक्रबार परराष्ट्र मन्त्री आर्जु राणाले हमास समूहको नियन्त्रणमा रहेका नेपाली विद्यार्थी विपिनको रिहाईका लागि पहल गरिदिन कतार र इजिप्ट सरकारसँग आग्रह गरेकी थिइन्। कतार र इजिप्ट सरकारले हमाससँग मध्यस्थता गरिरहेको छ। नेपालका लागि इजिप्टका राजदूत नोहा हमदी अहमद एलगेबली र नेपालका लागि कतारका राजदूत मिसाल मोहम्मद अल अन्सारी मार्फत राणाले दुवै देशका सरकार समक्ष आग्रह गरेकी छिन्। यसका लागि उनले इजिप्टका राजदूत एलगेबलीसँग मन्त्रालयमा भेटघाट गरेकी थिइन् भने उनले कतारका राजदूत अन्सारीलाई फोन गरेर सो आग्रह गरेकी थिइन्। हाल कतारमा रहेका राजदूत अन्सारीले यस विषयमा कतारका विदेश मन्त्रीसँग कुराकानी गरेर थप जानकारी गराउने जानकारी दिएको परराष्ट्र मन्त्री राणाको सचिवालयले जनाएको छ। मन्त्री आर्जुले गत बुधबार नेपालका लागि इजरायली राजदूत समुलिक एरी बास मार्फत पनि इजरायल सरकारसँग विपिनको रिहाका लागि पहल गरिदिन आग्रह गरेकी थिइन्। सन् 2023 को अक्टोबरमा इजरायली भूमिमा आक्रमणमा परि पालेस्टाइनी हमास समूहले 10 जना नेपाली सहित 1000 भन्दा बढी व्यक्तिको हत्या गरेको थियो। त्यस लगत्तै उनीहरूले 251 जनालाई अपहरण गरी लगेका थिए। त्यसमा विपिन जोशी पनि परेका थिए। विपिनको रिहाईका लागि नेपाल सरकारले कूटनीतिक प्रयास जारी राखेको छ। संयुक्त राष्ट्रसंघ विभिन्न अन्तर्राष्ट्रिय एवं क्षेत्रीय मञ्चहरूका साथै द्वैपक्षीय एवं बहुपक्षीय बैठकहरूमा समेत परराष्ट्र मन्त्रीले विपिनको रिहाईका लागि पहल गरिदिन आग्रह गरेकी छन्। नेकपा एमालेका महासचिव शंकर पोखरेलले नेपालका राजनीतिक दलहरूको योगदान र इतिहासलाई तोडमोड गरी प्रस्तुत गर्ने प्रवृत्तिप्रति गम्भीर असन्तोष व्यक्त गरेका छन्। उनले आफ्नो फेसबुक स्ट्याटस मार्फत नेपालमा राजनीतिक दलहरूको संलग्नता 9 दशक पुरानो रहेको उल्लेख गर्दै यस अवधिमा दलहरूले सामना गरेका चुनौती र उपलब्धिहरूलाई स्मरण गरे। पोखरेलका अनुसार नेपालको राजनीतिक यात्रा राणा शासन विरुद्धको संघर्षदेखि सुरु भई विभिन्न चरण पार गर्दै आएको छ। उनले राजनीतिक संघर्षका प्रमुख 5 चरण औलाएका छन्। 1 दशक राणा शासनको विरुद्ध आन्दोलन, झण्डै 1 दशक राजनीतिक संक्रमण काल, 3 दशक पञ्चायती व्यवस्थाको विरोध, 1 दशक माओवादी सशस्त्र द्वन्द्व र त्यसपछि शान्ति प्रक्रिया तथा संविधान निर्माणको समय। बाँकी 2 दशक मात्र राजनीतिक दलहरूले नेतृत्वमा काम गर्ने मौका पाए पनि ती समय राजनीतिक अस्थिरताको दुष्चक्रमा फँसेको उनको भनाइ छ। महासचिव पोखरेलले राजनीतिक दलहरूको विगतलाई खारिज गर्ने र राजनीतिमा कुनै भूमिका र योगदान नभएका समूहहरूलाई विकल्पका रूपमा अघि सार्ने प्रयासले नेपालको राजनीतिलाई अस्थिर बनाउने खतरा रहेको बताएका छन्। उनले भने राजनीतिक दलहरूले आफ्नो असफलतासँगै थुप्रै चुनौतीलाई सामना गर्दै आएका छन्। अन्तर्राष्ट्रिय घेराबन्दी र दबावले थप कठिनाई सिर्जना गरेको छ। तर यी तथ्यलाई नबुझी अन्धाधुन्ध रूपमा विकल्पका नाममा गैर जिम्मेवार समूहहरूलाई अघि सार्नु घातक छ। उनले राजनीतिमा चासो राख्ने सबैलाई तथ्यप्रति गम्भीर र जिम्मेवार हुन आग्रह गर्दै नेपालको राजनीति र देशको भविष्यप्रति सचेत रहनुपर्नेमा जोड दिएका छन्। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले मुलुकमा वामपन्थी ध्रुवीकरणका लागि विभिन्न कम्युनिस्ट व्यक्तिहरूलाई एकै ठाउँमा ल्याउने प्रयास भइरहेको बताएका छन्। शनिबारदेखि सुरु भएको पार्टीले ललितपुर जिल्ला कमिटिको 8औं अधिवेशनमा अध्यक्ष नेपालले समाजवादी मोर्चालाई क्रियाशील बनाएर समाजवादी वामपन्थी कम्युनिस्ट विचार भएकाहरूलाई एकै स्थानमा ल्याउने प्रयास भइरहेको बताएका छन्। अध्यक्ष नेपालले सत्ताको फेरबदलसँगै समाजवादी मोर्चा सक्रिय भएर अघि बढ्न नसकेकाले नयाँ नीति र योजना अनुसार पुनः सक्रिय बनाउँदै जाने बताएका छन्। कम्युनिस्ट सिद्धान्त तथा आदर्श समर्पित सबै समूहलाई एकताबद्ध गरेर राष्ट्रियता, जनजीविका लगायत विषयलाई उचित ढंगले अघि बढाइने बताउँदै उनले वैचारिक दृष्टिकोण मिल्ने पार्टीसँगै एकताबद्ध भएर अघि बढ्न सकिने र विचार मिल्न बाँकी रहेका शक्तिसँग सहकारी गर्न सकिने उल्लेख गरे। पूर्व प्रधानमन्त्री समेत रहेका अध्यक्ष नेपालले आफ्नो पार्टीले राजनीतिक क्षेत्रमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आएकोले आगामी दिनमा निराश नभई जनता केन्द्रित राजनीतिक गतिविधि सञ्चालन गर्न नेता तथा कार्यकर्तालाई निर्देशन दिए। उनले मुलुकमा सुशासन कायम गर्न, राष्ट्रिय समस्या समाधान गर्न, जनजीविकामा सुधार लगायत सकारात्मक परिवर्तन ल्याउन सबै एकजुट भई राज्यलाई दबाब दिनुपर्नेमा जोड दिएका छन्।
राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका अध्यक्ष कमल थापाले बलियो राष्ट्रवादी शक्ति निर्माण गर्ने प्रतिबद्धता जनाएका छन्। शनिबार पृथ्वीनारायण शाहको 303औं जन्म जयन्तीको अवसरमा आयोजित जलपान समारोहमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै अध्यक्ष थापाले विचार सिद्धान्त मिल्नेसँग पार्टी एकता गर्ने पनि बताएका हुन्। थापाले राष्ट्र निर्माताले राष्ट्रिय एकीकरण गर्नुको साथसाथै राज्यका सञ्चालनको निमित्त आर्थिक र सामाजिक कूटनीतिक विषयमा जुन महत्त्वपूर्ण मार्गदर्शन अहिले पनि सान्दर्भिक रहेको उल्लेख गरे। उनले नेपाली नाम र पहिचान दिनुभएको भन्दै राष्ट्र निर्माता प्रति कृतज्ञता व्यक्त गरे। उनले भने राष्ट्र निर्माता श्री 5 बडा महाराज धिराज पृथ्वीनारायण शाहको 303औं जन्म जयन्ती तथा राष्ट्रिय एकता दिवसको अवसरमा राष्ट्र निर्माता प्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। हामीलाई नेपाली नाम र पहिचान दिनुभएकोमा राष्ट्र निर्माता प्रति कृतज्ञता समेत व्यक्त गर्न चाहन्छु। राष्ट्र निर्माताले राष्ट्रिय एकीकरण गर्नुको साथसाथै राज्यका सञ्चालनको निमित्त आर्थिक सामाजिक कूटनैतिक विषयमा जुन महत्त्वपूर्ण मार्गदर्शन अहिले पनि सान्दर्भिक छ, हामी सबैले चिन्तन मनन गर्नुपर्छ। एउटा बलियो राष्ट्रवादी शक्ति निर्माण गरेरै छोड्छु। नेपाली कांग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले रासोपा सभापति रवि लामिछानेलाई अदालतले निर्दोष भनेर नछाडेको बताएका छन्। शनिबार नुवाकोटमा आयोजित एक कार्यक्रममा बोल्दै प्रवक्ता महतले यस्तो बताएका हुन्। ऊ त छुट्यो भनेर हल्ला मचाइरहेका छन्। प्रवक्ता महतले भने धरौटी केको लागि 65 लाख अदालतले यो कारणले नराखिकन छोड्न मिल्दैन भनेपछि केही समस्या नभएको भए धरौटी माग्थ्यो। रवि निर्दोष भएको भए अदालतले सोझै छाड्ने अवस्था आउने उनले बताए। उनले भने सरकारले गलत मुद्दा दायर गरेको रहेछ भनेर अदालतले सिधै छोडिदिन्थ्यो। धरौटी माग्नुको अर्थ त्यहाँ केही समस्या छ भन्ने रहेको महतले बताए। मुद्दा नटुङ्गिदासम्म 65 लाख तपाईले राखेर बल्ल बाहिर जान पाउनुहुन्छ भनेर त्यो सहुलियत दिएको हो। अदालतले निर्दोष हो भनेर होइन, महतले भने। नेकपा एमालेका पूर्व नेता भीम रावलले एमालेले पार्टीबाट निकाल्दैमा आफ्नो भ्रष्टाचार, अन्याय र अत्याचार विरुद्धको लडाईँ कमजोर नहुने बताएका छन्। राष्ट्रिय एकता दिवसका अवसरमा राप्रपा नेपालले शनिबार काठमाडौँमा आयोजना गरेको चियापान कार्यक्रममा सञ्चारकर्मीसँग कुरा गर्दै रावलले तानाशाही ढंगले एमाले नेतृत्वले आफूलाई निष्कासन गरेको भन्दै एमालेले निकाल्दैमा आफ्नो भ्रष्टाचार, अन्याय, अत्याचार विरुद्ध र देशभक्तिको झण्डामाथि उठाउने उत्साहमा कमी नहुने बताएका हुन्। रावलले एमाले नेतृत्वको स्वेच्छाचारी, राष्ट्रिय हित विपरीतका कार्य, मनपरी र भ्रष्टाचारपूर्ण क्रियाकलाप विरुद्ध लड्दा पाच्चे नभएको जिकिर गरे। उनले आफूलाई बदनाम गर्न राजवादी भएको प्रचार गरिएकोमा उल्लेख समेत गरेका छन्। देशभक्तसँग हातेमालो गर्दै अघि बढ्ने र मातृभूमि जागरण अभियानलाई सशक्त बनाउने जिकिर गर्दै उनले देशको आवश्यकता भए वैकल्पिक शक्ति निर्माण गर्न सबैसँग हातेमालो गर्दै अघि बढ्ने बताएका छन्। नेपाल प्रहरी र सशस्त्र प्रहरी बल नेपाल सम्बन्धी कानूनलाई संशोधन तथा एकीकरण गर्न बनेको विधेयक मन्त्री परिषदबाट स्वीकृत भएको छ। शुक्रबार बसेको मन्त्री परिषदको बैठकले दुवै विधेयकलाई संघीय संसदमा पेश गर्न स्वीकृति दिएको हो। गृहमन्त्री रमेश लेखकले पदबहाली गरेसँगै यी विधेयकलाई प्राथमिकतामा राखेका थिए। उनले प्रहरी संगठन समय सापेक्ष, व्यवस्थित, सुदृढ र क्रियाशील बनाउने विषय प्राथमिकतामा राखेर काम गर्ने प्रतिबद्धता पनि जनाएका थिए। सोही अनुसार गृह मन्त्रालयले विधेयक अघि बढाएको थियो। त्यसपछि यो विधेयकलाई अर्थ मन्त्रालय, कानून, न्याय तथा संसदीय मामिला मन्त्रालय र लोकसेवा आयोगमा समेत सहमतिपछि पठाइएको थियो। सबै स्थानबाट सहमति प्राप्त भएपछि संघीय संसदमा लैजान स्वीकृतिका लागि मन्त्री परिषदमा पेश गरिएको थियो। मन्त्री परिषदले स्वीकृति दिएपछि अब विधेयकलाई कानूनी रूप दिन पारितका लागि आगामी संघीय संसदमा पेश गरिने गृहमन्त्री लेखकले बताएका छन्। सरकारले नागरिकता ऐनलाई संशोधन गर्ने विधेयकलाई स्वीकृति दिने निर्णय गरेको छ। विधेयकमा विशेष गरी विभिन्न कारणले बाबुको पहिचान नखोलेका सन्तानलाई नागरिकता दिने व्यवस्थाहरू प्रस्ताव गरेको एक मन्त्रीले बताएका छन्। नागरिकता सम्बन्धी संशोधन विधेयकमा मुख्यतया 3 वटा व्यवस्थाहरू गरिएको ती मन्त्रीले बताए। पहिलो, कुनै सन्तानको कुनै पनि किसिमको प्रमाणपत्र बाबुको नाम उल्लेख छ तर बाबु सम्पर्कमा छैन वा पहिचान भेटिएको छैन भने त्यसरी नागरिकता नपाएका सन्तानलाई बाबुको पहिचान नभएको मानेर नागरिकता दिनुपर्ने व्यवस्था विधेयकमा प्रस्ताव गरिएको छ। त्यस्तै आमा देश बाहिर गएका बखत जन्मिएका बच्चाहरूलाई बाबुको पहिचान नभए त्यसका आधारमा र पहिचान नभए पनि आमाको नामको नागरिकताका आधारमा नागरिकता दिने व्यवस्था प्रस्ताव गरिएको छ। यसका साथै बाबुको मृत्यु भएका कारण पहिचान भएको छैन भने त्यस्ता सन्तानलाई पनि नागरिकता प्रदान गर्ने व्यवस्था विधेयकमा राखिएको छ। यसअघि नाबालक परिचय पत्रलाई नागरिकता ऐनमा नराखिएकोमा त्यसलाई पनि ऐनमा समेटिने उनले जानकारी दिए। नागरिकता प्राप्त गर्ने उमेर नभएका बालबालिकालाई नाबालक परिचय पत्रका आधारमा राहदानी लगायत अन्य सुविधा राज्यले प्रदान गर्दै आएको छ। यसका साथै एनआरए नै नागरिकता प्राप्त गरेका व्यक्तिहरूलाई सामाजिक, सांस्कृतिक एवं आर्थिक अधिकार दिने विषयलाई पनि ऐनमा स्पष्ट पारिएको ती मन्त्रीले जानकारी दिए।
नेपाल उडानका क्रममा हङकङको ध्वजवाहक क्याथे प्यासिफिकको विमानका यात्रु बिरामी भएपछि अनुसन्धान सुरु गरिएको छ। धेरैमा फुड पोइजनको समस्या देखिएपछि हङकङ स्थित स्वास्थ्य अधिकारीहरूले उक्त विमानमा उपलब्ध गराइएको खानाको अनुसन्धान थालेका हुन्। सेन्टर फर हेल्थ प्रोटेक्सनले बुधबार काठमाडौँमा हङकङ पुगेका 36 जना यात्रुमा फुड पोइजनिङको समस्या देखिएको बताएको छ। त्यसको विस्तृत अनुसन्धान थालेको स्वास्थ्य अधिकारीहरूले जनाएका छन्। एयरलाइन्सले पनि शुक्रबार साँझ माफी माग्दै अनुसन्धानमा पूर्ण सहयोग गर्ने बताएको छ। यदि एयरलाइन्सको उडानको खानामा अखाद्य पदार्थ पत्ता लाग्यो भने हामी सत्य र पारदर्शी रूपमा रिपोर्ट गर्नेछौँ र सबै आवश्यक सुधारात्मक कार्यहरू गर्नेछौँ, विज्ञप्तिमा भनिएको छ। कोरोनापछि उडान रोकेको क्याथेले 79 असोजमा नेपालमा पुनः उडान थालेको थियो। मुलुकको पश्चिमी क्षेत्रबाट मौसममा फेरि बदली सुरु भएको छ। जल तथा मौसम विज्ञान विभागको मौसम पूर्वानुमान महाशाखाकी मौसमविद बिनु महर्जनले यतिखेर पश्चिम नेपालको लुम्बिनी, कर्णाली र सुदूरपश्चिम क्षेत्रको माथिल्लो भूभागबाट बदली सुरु भइसकेको बताउँदै क्रमशः फैलिने क्रममा रहेको जानकारी दिन्। उनका अनुसार पश्चिमी न्यूनचापीय प्रणालीका कारण यसरी बदली सुरु भएको हो। आइतबार दिउँसोपछि मध्य तथा पूर्वी नेपालका उच्च पहाडी तथा हिमाली क्षेत्रमा बदली हुने मौसमविद महर्जनले बताएकी छिन्। प्रदेशका उच्च हिमाली क्षेत्रमा हिमपात हुने बताउँदै मौसमविद महर्जनले दिउँसोतिर लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका केही स्थानहरूमा तथा बागमती र गण्डकी प्रदेशका थोरै स्थानहरूमा हल्का वर्षाको सम्भावना रहेको जानकारी दिन्। महाशाखाले देशका उच्च पहाडी तथा हिमाली भूभागका धेरै स्थानहरूमा हल्का हिमपातको सम्भावना रहेकोले दैनिक जनजीवन, स्वास्थ्य, यातायात, पर्यटन तथा हवाई उडानमा असर पर्न सक्ने हुँदा आवश्यक सतर्कता अपनाउन अनुरोध गरेको छ। विश्व हिन्दू परिषद नेपालले अयोध्या स्थित श्रीराम मन्दिरको वार्षिक उत्सवका उपलक्ष्यमा जनकपुर धामको जानकी मन्दिरमा रङ्गोली प्रतियोगिता र दीप प्रज्वलन कार्यक्रम गरेको छ। श्रीराम मन्दिरको वार्षिक उत्सवको अवसरमा जानकी मन्दिर जनकपुर धाममा 1,25,000 दीप प्रज्वलन गरिएको हो। मन्दिर निर्माणको इतिहास, यसको महत्त्व, आजको सन्दर्भमा यसको आवश्यकता लगायत विषयलाई आम नागरिक समक्ष ल्याउने उद्देश्यले कार्यक्रम आयोजना गरिएको परिषदले जनाएको छ। उत्सवको प्रमुख आकर्षणका रूपमा राम मन्दिरको इतिहासको वृत्तचित्र आधुनिक प्रविधि मार्फत प्रदर्शन गरिएको थियो। जानकी मन्दिर परिसरमा प्रदर्शन गरिएको वृत्तचित्र अवलोकन गर्न स्थानीयका साथै विभिन्न सङ्घ संस्थाका प्रतिनिधिको उपस्थिति थियो। श्रीराम मन्दिर निर्माणका क्रममा गरिएको सङ्घर्ष र बलिदानको इतिहासलाई स्मरण गर्दै यस उत्सवलाई भव्य र समृद्ध बनाउन सम्पूर्ण जनकपुर धामवासीलाई उपस्थित हुन परिषदले अनुरोध गरेको थियो। आजको लागि अन्तिम समाचार रहेको छ। मकवानपुरको मनहरी गाउँपालिकामा स्कर्पियो र कार ठोकिँदा मृत्यु हुनेको संख्या 2 पुगेको छ। दुर्घटनामा घाइते चितवनको राप्ती नगरपालिका 2 गडौली बस्ने 50 वर्षीय सुनिता श्रेष्ठको उपचारको क्रममा मृत्यु भएपछि मृतकको संख्या 2 पुगेको हो। यसअघि कार चालक हेटौँडा 4 स्कुल रोड बस्ने 60 वर्षीय सुरेन्द्रलाल श्रेष्ठको मृत्यु भएको थियो। शनिबार वीरगञ्जबाट चितवनतर्फ जाँदै गरेको बागमती प्रदेश 01 026 च 5250 नम्बरको स्कर्पियो र चितवनबाट हेटौँडातर्फ आउँदै गरेको 12 च 8324 नम्बरको कार पूर्व पश्चिम राजमार्ग अन्तर्गत मनहरी 6 मा ठोकिएका थिए। मकवानपुरका प्रहरी नायब उपरीक्षक श्यामु अर्यालले दुर्घटनामा 14 जना घाइते भएका मध्ये 2 जनाको मृत्यु भएको जानकारी दिए। कारलाई ठक्कर दिने स्कर्पियो चालक रौतहट घर भई पर्साको वीरगञ्ज बस्ने 20 वर्षीय किशन जयसवाल फरार रहेको र उनको खोजी भइरहेको डीएसपी अर्यालले जानकारी दिए। दुर्घटना हुँदा कारमा सवार चितवनको राप्ती 2 गडौली बस्ने 55 वर्षीय ओमकुमारी श्रेष्ठ, 21 वर्षीय सुमिना श्रेष्ठ, स्कर्पियोमा सवार पर्साको वीरगञ्ज 2 छपकैया बस्ने 26 वर्षीय पूजा देवी शाह, सोही ठाउँकी 8 वर्षीय प्रियान्सी शाह, 23 वर्षीय सुरदी देवी र 21 वर्षीय निशा कुमारी शाह घाइते भएका छन्। यसैगरी वीरगञ्ज 2 छपकैयाका 15 वर्षीय ओम शंकर शाह, 19 वर्षीय राजीव कुमार शाह, 19 वर्षकी आरती कुमारी शाह, 4 वर्षीय दिव्य कुमारी शाह, 16 वर्षीय सरोज शर्मा र 19 वर्षीय रोशनी शर्मा पनि घाइते भएको डीएसपी अर्यालले जानकारी दिए। घाइते अधिकांशको हात खुट्टा र शरीरका विभिन्न भागमा गम्भीर चोट लागेको छ। घाइते सबैलाई उपचारका लागि चितवनको भरतपुर पठाइएको छ। दर्शकबिन, आजका लागि समाचारको श्रृङ्खला यति नै। साँझ पुनः 6 बजे भेट्ने बाजासहित यहाँहरूको दिन शुभ रहोस् भन्दै बिदा दिनुहोस्। नमस्ते।